चिनिया कम्युनिस्ट पार्टीको बिसौँ महाधिवेशनले राष्ट्रपति सी जिनफिङलाई तेस्रो पटक महासचिव चयन गरेको छ चिनको सात सदस्यीय नयाँ स्थायी समितिले आन्तरिक र बाह्य नीति तय गर्नेछ त्यसको प्रभाव छिमेकी नेपालमा पनि पर्नेछ नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन राष्ट्रपति सीको नयाँ नीतिले खेल्ने भूमिका अब महत्त्वपूर्ण हुनेछ सन् दुई हजार बाह्रसम्म चिनियाँ नीति थियो भित्र बलियो बन्ने तर बाहिर नदेखाउने अर्थात् शान्त कुटनीति गर्ने दिङ सिय पिङले सन् उन्नाइस सय अठहत्तरमा थालेको चीनको आर्थिक उदारीकरणपछि आर्थिक रूपमा विश्वसँग सहकार्य गरेको थियो जसले गर्दा चीनमा विदेशी लगानी भित्रन सहयोग मिल्यो राजनीतिक र कुटनीतिक रूपमा विश्व सामु चीन एक शान्त मुलुक रह्यो सन् दुई हजार बाह्रमा पार्टीको अठारौँ महाधिवेशनबाट महासचिव बनेका सी दुई हजार तेह्रमा राष्ट्रपति भएपछि चीन एकाएक प्रभावकारी मुलुकका रूपमा देखा पर्न थाल्यो सीले आफू सत्तामा आउने बित्तिकै बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजना त्यसबेला वान बेल्ट वान रोड पनि भनिन्थ्यो त्यसलाई अघि ल्याएर आफ्नो महत्त्वकाङ्क्षालाई अघि सारेका थिए त्यसपछि चिनले लगातार रूपमा विश्वका बहुपक्षीय संस्था संयुक्त राष्ट्रसङ्घदेखि अन्य क्षेत्रीय सङ्गठनहरू र द्विपक्षीय सम्बन्धमा आफ्नो अडान राख्ने र रा प्रभाव पार्ने गरी विचार राख्न थाल्यो राष्ट्रपति सीले आन्तरिक र बाह्य रूपमा आफूलाई बलियो रूपमा प्रस्तुत गरे साथै सीले वैचारिक रूपमा पनि आफ्नै विचारधारालाई अघि बढाउने क्रममा सन् दुई हजार सत्रमा भएको सिपिसीको उन्नाइसौँ महाधिवेशनमा नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादबारे श्री विचारधारा अघि बढाए जसलाई सन् दुई हजार अठारमा चिनिया संविधानलाई संशोधन गरेर समावेश पनि गरियो माउत्से तुङले चिनलाई सन् उन्नाइस सय उनपचासदेखि उन्नाइस सय छिहत्तरसम्म नेतृत्व गरेका थिए जुन बेला चीन भन्दा पनि आन्तरिक व्यवस्थापनमा सीमित रहेको थियो देङले त्यसपछि चीनलाई आर्थिक उदारीकरणमा लगे पनि सीले नेतृत्व गर्नुभन्दा अघिसम्म बेजिङले विश्वमा भइरहेका गतिविधिबारे ध्यान दिए पनि बाहिर खुलेर प्रतिक्रिया दिँदैनथ्यो बेजिङमा शनिबार तेस्रो पटक सिपिसीको महासचिवका रूपमा सी नियुक्त भएसँगै चीन विश्वमा थप प्रभावकारी र प्रखर रूपमा आउने आङ्कलन गरिएको छ त्यसैको प्रभावस्वरूप नेपालमा पनि चीन पहिलेको भन्दा बढी क्रियाशील हुने सङ्केत सिका अघिल्ला दुई कार्यकालमा भएका गतिविधिलाई हेर्दा देख्न सकिन्छ सीले नै अघि सारेको बिआरआईमा नेपाल सन् दुई हजार सत्रमा सदस्य मुलुक बनेको थियो अन्य बेलामा नेपालको राजनीतिमा चुप लागेर रा बस्ने र सत्तामा जो आए पनि त्यहीसँग सम्बन्ध विस्तार गर्ने चिनले दुई वर्ष अघिदेखि राजनैतिक पार्टीहरूसँग पनि पार्टी सम्बन्ध विस्तार गर्न थाल्यो नेपालमा राजाको शासनकालमा राजासँग मात्र सम्बन्ध विस्तार गरेको चिनले गणतन्त्र आएपछि सरकारको नेतृत्व र सन् दुई हजार सत्रमा आएर नेपालमा एमाले र माओवादी पार्टीलाई मिलाएर नेकपा बनाउनका लागि भूमिका खेलेको थियो सन् दुई हजार सत्र अघि नेपालमा ठुला राजनैतिक घटनाक्रम हुँदा सबैभन्दा बढी भारतीय राजदूत सक्रिय हुन्थे त्यसपछि अमेरिका लगायत पश्चिमा मुलुकका राजदूतहरूले नेपालमा नेतालाई एकपछि अर्को गर्दै लगातार रूपमा भेटवार्ता गर्ने गर्थे तर सीले चिनलाई नेतृत्व गरेपछि नेपालमा चिनिया राजदूतहरू पनि सक्रिय हुन थाले त्यसको पछिल्लो उदाहरण हो आफ्नो झन्डै चार वर्ष कार्यकाल पुरा गरी फर्कन लागेकी नेपालका लागि चिनिया राजदूत हौ याङ्छेले नेपालमा गरेका गतिविधि सीले नेपालमा नेकपाको सरकार हुँदा सन् दुई हजार उन्नाइसमा नेपालको दुई दिने राज राजकीय भ्रमण गरेर आफ्नो प्राथमिकतामा नेपाल रहेको प्रष्ट सन्देश दिएका थिए उनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउने घोषणा गरेका थिए राजदूत यन्सीले नेपालका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबीचको एकताका साथै पार्टीभित्र विवाद आएपछि मिलाउनका लागि समेत शीर्ष नेता कहाँ घर दैलो गरिन् विगत पाँच वर्षमा चिनबाट सीले पटक सिपिसीका शीर्ष नेताहरूलाई नेपाल पठाएर कम्युनिस्ट एकताका लागि जोड समेत दिए अर्कोतर्फ नेपालले अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई लिएर चीनले पटक पटक बेजिङमा टिप्पणी गर्यो नेपालले कुनै पनि मुलुकबाट लिएको अनुदान सहयोगमा चिनले यसअघि यति धेरै चासो कहिले पनि देखाएको थिएन चीनबाट पछिल्लो पटक चिनिया जनकङ्ग्रेस अध्यक्ष ली चान्सुको भ्रमण हुँदा र त्यसअघि नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाको चिन भ्रमण र चीनबाट त्यहाँका विदेश मन्त्री वाङ यी तथा सिपिसीका विदेश विभाग प्रमुख ली जियान चाओले नेपाल भ्रमण गरी चिनिया पक्षबाट पटक पटक नेपालमा एमसिसी सम्झौता कार्यान्वयनको सम्बन्धमा टिप्पणी भएका छन् नेपालको संसदले गत फागुन सोह्रमा बाह्र बुधे व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदन गरेपछि चिन नेपालसँग चिडियो त्यसपछि चिनले पछिल्लो समय फेरि नेपालका कम्युनिस्टसहित अन्य राजनैतिक दलहरू विशेष गरी नेपाली काङ्ग्रेससँग पनि सम्बन्ध विस्तार गरेको छ साथै चिनले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीका सम्बन्धमा पनि चासो दिँदै त्यसलाई नेपालले अस्वीकार गर्नुपर्ने बताएको थियो नेपालले असार छ गते एसपिपीलाई अघि नबढाउने निर्णय गरेको थियो उक्त कदमलाई लिएर एमसिसीमा चिडिएको चिन एसपिपीको निर्णयमा खुसी भएको थियो साथै चिनले नेपाललाई सुहाउँदो र आर्थिक विकास हुने व्यवस्थालाई अघि बढाउन पनि सुझाव दिइरहेको छ अमेरिकाले सन् दुई हजार उन्नाइसमा अघि ल्याएको इन्डो प्यासिफिक स्ट्राटेजी आइपिएस रिपोर्टपछि चिनले नेपालमा अझ बढी चासो दिन थालेको छ किनकि उक्त रिपोर्टमा अमेरिकाले चिनको उदयलाई रोक्ने र त्यसका लागि चिनका छिमेकीलाई साथमा लिएर सहकार्य गर्ने उल्लेख गरेको छ त्यसपछि चिनले नेपालमा हुने हरेक गतिविधिमा चासो दिन थालेको हो अमेरिकाले भर्खरै फेरि आइपिएस दुई हजार बाइस सार्वजनिक गरेको छ जसमा फेरि चिनको उदयलाई रोक्ने उल्लेख गरेको छ जसले गर्दा सीको तेस्रो कार्यकालमा नेपालमा अमेरिका र चिनको सक्रियता बढ्ने सङ्केत प्रष्ट छ चिनको संवेदनशील भूभाग तिब्बतसँग जोडिएको मुलुक नेपाल र त्यहाँ हुने तिब्बती गतिविधिलाई लिएर बेजिङ संवेदनशील रहेको छ सीको नेपाल भ्रमण र त्यसपछि चिनिया उच्च अधिकारीहरूको पटक पटकको आवतजावतमा समेत तिब्बत मामिलामा चिनको सुरक्षा चासो रहेको देखिन्छ नेपालमा अमेरिकी अधिकारीहरूको भ्रमणमा हुने तिब्बती नागरिक नागरिकसँगको भेटवार्तालाई समेत चिनले चासो दिँदै नेपाल सरकारसँग असन्तुष्टि जनाएको छ चिनले पछिल्लो समय बिआरआई कसरी अघि बढाउने भन्ने गृह कार्य गरिरहेको छ यसै यसैबीचमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जिडिआई र ग्लोबल सेक्युरिटी इनिसिएटिभ जिएसआई अघि ल्याएको छ सीले अब यी संयन्त्रलाई कसरी अघि बढाउँछन् भन्ने महत्त्वपूर्ण हुन्छ उक्त परियोजनाको तेस्रो पाँच वर्ष कार्यकालमा तीन पोइन्ट जिरो कसरी अघि बढ्छ र त्यसको नेपालमा के प्रभाव पर्छ भन्ने महत्त्वपूर्ण हुनेछ